गठबन्धन भित्रै तपाईँको चाहिँ नि बदमासी भयो नि त, तोकेरै भन्नुपर्छ। काङ्ग्रेस भित्रकै प्रतिपक्षले यो कम्युनिस्टसितको गठबन्धनै अपवित्र गठबन्धन हो भनेर उसले चाहिँ त्यो गठबन्धनभित्र जुन खालले एउटा गठबन्धनलाई जिताउन प्रयत्न गर्नुपर्थ्यो गरेन। नेपालका राजनीतिक पार्टीहरूलाई चाहिँ सिद्धान्तले भन्दा होइन, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता, राष्ट्रको आवश्यकता भन्दा आफ्नो पद प्रदान हो उनीहरू। जति व्यथिति भएको छन्, विकृति भएको छन्, विसङ्गति भएको छन्, त्यसलाई आँखा चिम्लेर बस्नु त कुरै भएन नि। त्यहाँ त भन्नाफोरै गर्ने, विरोधै गर्ने, संसदमा भाग लिने भने रविको इतिहास थाहा छैन, रविको नागरिकता कहाँ छ, कहाँको छ? अन्तैको घन्टी, अन्तैको पार्टीको नाम, अन्तैको चाहिँ सहयोग समर्थनमा त्यसरी बनेकाले कति काया पलट गर्छन् यो समाजमा हेर्न बाँकी छ। रवि अमेरिका बसेर आएर यहाँ पार्टी खोले, यो परिणाममा ल्याए, यसमा चाहिँ अमेरिकाको भूमिका छ भन्ने हो तपाईँको? कति ठुलो छ, कति नाम उतैबाट, घन्टी उतैबाट, क्यास उतैबाट, योभन्दा लाठाले पनि जान्ने कुरा हो। हामी वर्षौँसम्म त्यहाँ जनताका हकीको लागि लडिराखेकालाई उतिखेरि आएका घन्टीले ऱ्याख राख्दै पार्ने भने त भनेको अमेरिका यसरी छिरियो होइन, नेपाल छिरिसक्यो। 60 सालको प्रतिगमनभन्दा यसपालिको प्रतिगमन चाहिँ धेरै खतरा छ। प्रतिगमनका विरुद्धमा सामेल भएको हुनाले सहकार्य गरे हो हामीले, नत्र देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्षमा कति उनी दृढ छन् भन्ने कुरा त इतिहासले बताइरहेको छ, अहिले पनि बताइरहेको छ। देश बिगार्न 3 कुरा हुन्छ अरे, एउटा राजनेताहरू जो तपाईँ चाहिँ चुर्लुम्मा डुबेका हुन्छन् चाहिँ सत्ता शक्तिमा, रसमा, सम्पत्तिको, दोस्रो मिडियाहरू देश बिग्रनमा, उनीहरूले पैसा पायो भने तपाईँ चाहिँ जनतालाई गलत न्युज पनि फरमाइस गर्छन्। अब लास्टमा गएर फेरि देश बिगार्ने जनता स्वयं चाहिँ जिम्मेवार हुन्छन्। नयाँ शक्ति त आयो त हेरौँ न त, नयाँ शक्ति पनि त्यो कहाँबाट उत्पत्ति भयो, त्यसको गतिविधि के छ, होइन? अब तपाईँको काम चाहिँ राणा विरोधी आन्दोलन, पञ्चायत विरोधी आन्दोलन, त्यस्तै अब राजतन्त्र विरोधी आन्दोलन गरेर आएकाले त देश सम्हाल्न नसकेर, देशलाई चाहिँ अगाडि बढाउन नसकेर यो हालत छ। अब तपाईँ चाहिँ नि रातारात अन्तैको घन्टी, अन्तैको पार्टीको नाम, अन्तैको चाहिँ सहयोग समर्थनमा त्यसरी बनेकाले कति काया पलट गर्छन् यो समाजमा हेर्न बाँकी छ। नेपाली जनताले हेर्नलान् अनुभव गर्ला, जनताले चाहिँ किन त्यो 81-6 महिना अगाडि उत्पत्ति भएको पार्टीलाई आज रोजे भनेर तपाईँहरूले विश्लेषण गर्दा के भनेर गर्नुहुन्छ त? होइन, यी चाहिँ तपाईँहरूले यो गठबन्धन सरकार अथवा अघिल्लो कार्यकालको ओली सरकारले जनतालाई जुन खालको आशा अपेक्षा थियो त्यो पुरा गर्न नसक्दा यसको उत्पत्ति हो भन्ने लाग्छ कि? होइन, अघिल्लो सरकारले त उसलाई अहिलेसम्म रहन दियो भए चाहिँ के गर्थ्यो, के हुन्थ्यो? त्यो त 72 संविधान चाहिँ च्याचुत पारेपछि बसी नसक्नुहुन्थ्यो नै। त्यसपछि चाहिँ अब संसदै दुवैचोटि भत्काएपछि सर्वोच्चले जो चाहिँ संसद भत्काउने प्रधानमन्त्रीलाई अधिकारै छैन 72 संविधानमा भनेर स्पष्ट फैसला गरिसकेपछि नि 9 महिना त संसदै चल्न दिएन नि उनीहरूले। त्यसो हुनाले अब त्यो चाहिँ 74 पनि गठबन्धन हो, त्यो गठबन्धनलाई बलियो बनाउन, त्यसलाई शक्तिशाली बनाउन त स्वयं हाम्रो पार्टी पनि सामेल भयो नि त। त्यसका बावजुद पनि फेरि तपाईँहरूले 5 गठबन्धनलाई चाहिँ हलगोरु बाँधेर 5 एकतिर हुँदा पनि त्यसका बावजुद पनि फेरि एमाले त राम्रो परिणाम ल्यायो भन्नु होइन। अहिलेको जो गठबन्धन छ त्यो गठबन्धनभित्रै तपाईँको चाहिँ नि बदमासी भयो नि त। गठबन्धनभित्रकालाई हराउन गठबन्धनभित्रैबाट चाहिँ बेमानी भयो, बदमासी गरे, नत्र त 5 गठबन्धन भए त स्पष्ट क्लियर कट बहुमत आउँथ्यो नि। त्यो गठबन्धनभित्रको चाहिँ एक थरीले यो वामपन्थीसँग चाहिँ सहकार्य गर्नु नै सैद्धान्तिक रूपले नि गलत हो भनेर भन्नुभयो 2030-34 सालतिर जो बिबी कोइरालाको मान्यता थियो नि, होइन? वामपन्थीसँग कुनै पनि हालतमा चाहिँ कार्यगत एकता गर्न हुन्न भन्ने विशेषवर पैसा कोइरालाको त्यति बेला जुन मान्यता थियो त्यही थ्योरी अहिले आएर त्यो थ्योरी अहिले हाम्रो गठबन्धनभित्रका खास गरेर काङ्ग्रेसभित्रको प्रतिपक्ष अझ अरू होइन, टोकेरै भन्नुपर्छ। काङ्ग्रेसभित्रकै प्रतिपक्षले यो कम्युनिस्टसितको गठबन्धनै अपवित्र गठबन्धन हो भनेर उसले चाहिँ त्यो गठबन्धनभित्र जुन खालले
एउटा गठबन्धनलाई जिताउन प्रयत्न गर्नुपर्थ्यो, गरेन। उमेश लालको अन्तर्वार्ता तपाईँले सुन्नुभयो, उमेश श्रेष्ठको एक्काइस ठाउँमा त काङ्ग्रेसले काँसलाई हरायो भनेपछि यहाँभन्दा छर्लङ्ग कुरा सत्ताधारी पार्टीकै जिम्मेवार राजनीतिक रूपमा तपाईँहरूको चाहिँ कम्युनिस्टहरूको अझ विशेष गरेर तपाईँहरूको राजनीतिक रूपमा चाहिँ काङ्ग्रेसलाई हेर्ने दृष्टिकोण जुन थियो त्यसका बावजुद पनि तपाईँहरू चाहिँ काङ्ग्रेससँग फेरि कार्य गर्दै एकता अथवा चुनावी एकता गरेर जानुभयो, त्यसलाई पनि धेरैले अचम्म माने। त्यो अचम्म त एकाथरी चाहिँ होइन तपाईँले के बुझ्नु पर्यो, होइन होइन, जोसँग चाहिँ गम्भीर मतभेद छन्, जसलाई चाहिँ दुश्मन शक्ति नै भनेर भनेको छ, तिनीसँग हुने सहकार्य नै कार्यगत एकता हो, संयुक्त मोर्चा हो। धेरै मिडियाका साथीहरू यहाँ आउँछन् कि, उनीहरूलाई त्यो संयुक्त मोर्चाको कार्यगत एकताको सिद्धान्त अन्तर्राष्ट्रिय प्रचलन त्यो थाहै हुँदो रहेछ। जान त लिमिठान गएँ थिएँ, कताडा आएँ कताडा गएँ भने त्यो एउटा दुइटा क्यामेरा लिएर आयो क्यारो लहर सहर घाँटीमा बान्यो, अब त्यही भन्छन् ल भन्नुहुन्न। दोस्रो विश्वयुद्धमा स्टालिनले अमेरिकासँग बेलायतसँग फ्रान्ससँग सहकार्य नगरेको भए हिटलरलाई त म चाहिँ दबाउन सक्ने हिटलरलाई हराउन सक्ने सम्भावना थियो। जुन चाहिँ सोभियत रुससित चाहिँ अमेरिकाको एक्काइस बाइस वर्षसम्म आहोपान छुवाछुत थियो, वर्ग दुश्मनकै रूपमा एकले अर्कालाई हेर्थे, होइन त्यो दोस्रो विश्वयुद्धमा हिटलरले जब सुरु गर्यो त्यहाँ, अब यो अमेरिका बेलायत फ्रान्सहरूले के आशा गर्यो भने अब हिटलरले रुस खाइदिन्छ, रुस सिद्ध्याइन्छ, हुन पनि रुस मात्रै उसले सिद्ध्याएन, उसले चाहिँ फ्रान्स समेत कब्जा गर्यो, बेलायतमा समेत चाहिँ मचाएपछि स्वयं साम्राज्यवादी मुलुकहरू जो सोभियत रुससँग चाहिँ शत्रुतापूर्ण चाहिँ व्यवहार गर्थे, आहोपान छुवाछुत थिएन, अब उनीहरू समेत ढल्ने भएपछि स्टालिनलाई चाहिँ उनीहरूले पछाड राखे, स्टालिनले राखे, अब हामीले सहकार्य गर्नुपर्छ। राजनीति भन्दा पनि अब यो आज गठबन्धनको बैठक छ बेलुका, होइन, अबको प्रधानमन्त्रीमा पुष्पकमल दाहालले पनि दाबी गर्नुभएको छ, काङ्ग्रेसको आफ्नै दाबी छ, होइन, तपाईँ अब यो गठबन्धनको एउटा शक्ति हुनुहुन्छ, होइन, तपाईँको चाहिँ के हुन्छ, अब काङ्ग्रेसले हो कि अबको देशको नेतृत्व गर्ने, होइन, अब चाहिँ प्रधानमन्त्री हुने गठबन्धन भित्रैबाट हो, को हो त पात्र, को होइन, हामीले किटानी गर्ने होइन, काङ्ग्रेस अघि चाहिँ समाजवादी माओवादी केन्द्र यिनीहरू तिनवटा दावेदार हुन्, अझ त्यसमा नि काङ्ग्रेस र चाहिँ माओवादी केन्द्र हो दावेदार, यिनीहरूले भागभन्डा गर्ने हुन्, भागभन्डा गर्नुपर्छ। अब एउटा खतरा सङ्केत के देखिरहेछ भनेर भन्दाखेरि, पहिले म हुनुपर्छ भन्नेले यसको सङ्केत के हो भने 52-56 चाहिँ एउटा अस्थिरता भयो नि, पञ्चायतकालका लिडरहरूलाई समेत ल्याएर त्यहाँ चाहिँ नि सिँगारे नि थिए एमालेहरूले काङ्ग्रेसहरूले, होइन, त्यस कारणले यो 52-56 पुनरावृत्ति हुने कि भन्ने डर छ। पहिलो मै हुनुपर्छ भन्नका पछाडि 2 वर्ष नभइकन त अविश्वास प्रस्ताव राख्न पाइन्न संसदमा, अब यसको आयु त्यतिसम्म हो संसदको, त्यसपछि मध्यावधिमा जान्छ मुलुक लान्छन्, अनि चाहिँ आफ्नो पालो जान्छ भन्ने डरैले हो भन्ने लागिरहेको छ मलाई। यसबाट चाहिँ अब शेरबहादुर हुने कि प्रधानमन्त्री, प्रचण्ड हुने कि अर्को को हुने कि भन्ने भन्दा पनि यो संवाद जुन यहाँ परिदृश्य देखिएछ नि, यसले के डर लगाइरहेछ भनेर भन्दाखेरि, फेरि पनि 52-56 जुन अस्थिरता, त्रिशङ्कु चाहिँ संसद भयो जुन अस्थिरता भयो, होइन, त्यसबेला रापरपका नेताहरू जति खेले आलो पालो गरेर पनि सत्तामा गए, फेरि त्यही पुनरावृत्ति हुने हो कि भन्ने एउटा डर त्यही देखिरहेको छु मैले। जस्तो अब बाहिर चाहिँ विश्लेषण के छ भने, पुष्पकमल दाहाल चाहिँ यता गठबन्धनबाट दिए, गठबन्धनबाट नभए एमाले पनि पुष्पकमल दाहाललाई प्रधानमन्त्री स्वीकार्न तयार छ भन्ने खालका कुराहरू जुन आएका छन्, त्यसले फेरि गठबन्धनको निरन्तरतामाथि पनि सङ्कट आउँछ। त्यसबाट त हामीले पहिले पनि भोगेका छौँ नि, एमसिसी हुन्न भनेर बुरुक उफ्रे हो, चाहे चाहिँ एमाले हो चाहे माओवादी केन्द्र होस्, होइन, जब अमेरिकन दबाब चर्को रूपमा आएपछि उनीहरूले खुर्क लाएर एमसिसी स्वीकार गरे, त्यसो भएर यहाँका नेपालका राजनीतिक पार्टीहरूलाई चाहिँ सिद्धान्तले भन्दा, होइन, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता, राष्ट्रको आवश्यकता भन्दा
आफ्नो पद प्रदान हो उनीहरूलाई, आफ्नो पद पुरा गर्ने महत्त्वाकाङ्क्षा हो त्यसले गर्दा नि देश आज विनाशको बाटो हिँडिरहेको छ। पद त जोसुकैलाई पनि चाहिन्छ, बेग्ली कुरा हो, तर त्यो गौण कुरा हो। प्रधान कुरा चाहिँ राष्ट्रको हित हो, चाहिँ राजनीति गर्नेहरूले। अहिले जो दृश्य देखिन्छ, कुनै पनि हालतमा प्रचण्ड प्रधानमन्त्री बन्नको लागि कि त गठबन्धन नभए एमाले होइन, त्यो होइन, गठबन्धनभित्र छलफल भएर एउटा निकाय निकाल्न सकिन्छ। प्रचण्डले चाहिँ आफ्नो प्रस्ताव आफ्नो कुरा चाहिँ त्यहाँ गठबन्धनभित्र राख्न नपाउन त होइन नि, त्यो राख्दैमा हामीले त्यसैलाई फाइनल भन्ने कुरा भएन। तपाईँहरूको चाहिँ के चाहनुहुन्छ त? होइन, काङ्ग्रेसलाई दिन चाहनुहुन्छ, हामीले यो हुनुपर्छ, ऊ हुनुपर्छ, हाम्रो टिका लाउने अधिकार छैन। हामीले यति गर्छौँ कि यो गठबन्धनभित्र हुनुपर्छ, प्रतिगमनलाई चाहिँ मौका दिन हुँदैन। अहिले पनि प्रतिगमन खतरा छ, 72 सालको संविधानमाथि अहिले पनि कालो बादल मडारिएछ, गणतन्त्रमाथि, धर्मनिरपेक्षतामाथि। त्यस कारणले सरकार गठबन्धनबाटै हुनुपर्छ, त्यसमा पनि काङ्ग्रेस, माओवादी केन्द्र र समाजवादी अलिकति शक्तिशाली त यिनै हुन् गठबन्धनभित्र। तपाईँ कुनै वाम वामहरू मिलेर सरकार बनाउनुपर्छ, वाम एकता, त्यो कुनै पक्ष होइन। 74 गरेको गठबन्धनले वाम गठबन्धनै थियो त, कति बलियो थियो, कति शक्तिशाली थियो, त्यसलाई अहिलेको चुनावमा लान पाएको भए के हुन्थ्यो स्थिति देशको? त्यो त पोलेर खाइहालिन्, त्यसलाई त धोजा धोजा पारिहालिन्। त्यसो हुनाले त्यसबाट हामीले के सिकेका छौँ उहाँहरू भन्दाखेरि, भर पर्न चाहिँ कसैको भएन, तैपनि यो चाहिँ जुन यो गठबन्धन लोकतान्त्रिक वाम लोकतान्त्रिक जो गठबन्धन हो, अब यसले अहिलेसम्म काम गर्यो, या त्यहाँभित्र चाहिँ इमान्दारीपूर्वक चाहिँ गएको भए प्रष्ट बहुमत आउँथ्यो, ल्याउँथे, र 5 वर्षलाई तपाईँको चाहिँ आलो पालो गरेर खाए पनि, एउटै ठुलो पार्टीले चलाए पनि जान्थ्यो। त्यस कारणले यो पछिल्लो हाम्रो यो गठबन्धनभित्र पनि तपाईँ चाहिँ नि अब बदमासी भयो, अब गठबन्धनभित्रैकालाई गठबन्धनले भित्रकालाई गठबन्धनभित्रैकाले हराए, देखिहाल्नु भयो, त्यसले गर्दाखेरि अप्ठ्यारो पऱ्यो। भनेको अब तपाईँहरू चाहिँ सहमतिमा गठबन्धनबाटै प्रधानमन्त्री हुनुपर्छ हुनुपर्छ तपाईँको मान्ने जो बने पनि गठबन्धनभित्र। यो बिचमा एमाले पनि खेलिरहेको छ, होइन, उसले पनि राजनीति गर्ने भएपछि, संसदमा भएपछि त्यसले उसले पनि व्रत ल्याएर किन बस्छ र नि, उसले पनि त दाउ त हेरिरहेछ, अति महत्त्वाकाङ्क्षा, कला उचालेर हुन्छ, होइन, कला लोभ देखाएर हुन्छ, ललिपप देखाएर, त्यो त उसले गरिरहन्छ नि। ऊ पनि एउटा चाहिँ खेलाडी हो संसदभित्रको, उसले 74 जो मौका पाएको थियो त्यो उसले गुमायो। अहिले पनि धेरै राम्रो हुन्थ्यो चाहिँ वामपन्थीहरूको तपाईँको चाहिँ एकाधिकार हुन्थ्यो, वामपन्थीहरूको वर्चस्व हुन्थ्यो अहिले पनि संसदमा, त्यो त भएन नि। त्यो नहुन पछाडि त तपाईँको चाहिँ नि 74 गठबन्धनका अगुवाहरूले गरेको चाहिँ खास गरेर ओलीजीले गरेको गल्ती हो त्यो, त्यही हो। भनेको ओलीबाट राष्ट्रियता ऊ खतरामा छ सबै, होइन, देखियो त। फेरि कुनै समय तपाईँ ओली सरकारको उप प्रधानमन्त्री बन्दा ओलीबाट राष्ट्रियताको रक्षा भयो भनेर उति बेला चाहिँ नि हामीले आफ्नो संविधान बनाउने बखत छिमेकबाट संविधानमा यो रेखान ल्याउनुपर्छ भने उतिहार लेखेर ल्याएको तपाईँलाई थाहा छै छैन। यिनीहरूले चाहिँ नि अब प्रचण्डहरू, ओलीहरू, सुशीलहरू, अरू संसद भएका पार्टीहरूले हुँदैन भनेर नमाने कारणले नै नाकाबन्दी गर्यो। जुन बेलामा राम्रो काम गर्छ, चाहे जोसुकै होस्, राम्रो गरे बेला त्यसलाई समर्थन गर्नु हुँदैन। त्यति बेला राम्रो गरे, राम्रै गरे हो नि, सुशीलले राम्रो गरे हो, प्रचण्डले अडान ल्यायो, ओलीले नि अडान ल्यायो, हाम्रो संविधान हामीले जारी गरे बापत नाकाबन्दी गरेका बेलामा त लिएको अडान हो नि त त्यो। अहिले गठबन्धनले चाहिँ सीमा मिच्यो भने छन्, सीमामा चाहिँ नेपालीहरू मारियो, जयसिंह धामीदेखि पुलको त्यो ऊ तुइन काटेर मारियो, तर गठबन्धन सरकार बोलेन, तपाईँहरू बोल्नु भएन। यसो तपाईँ बोलिनु भएन भनेर तपाईँलाई नै थाहा हुनुहुन्छ म बोलेको कुरा त यो गठबन्धन गठबन्धनभित्र बसेका मान्छेहरूको राष्ट्रियता, सार्वभौमता र अखण्डताप्रति के छ नीति तपाईँलाई थाहा छ नि। राष्ट्रिय जनमोर्चाले त्यो गठबन्धनमा बसेकाले जे जे नीति अपनाउँछ त्यही अपनाउँछ र उनीहरू त यो गठबन्धनका यो प्रतिगमनका विरुद्धमा सामेल भएको हुनाले सहकार्य गरे हो हामीले, नत्र देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्षमा कति उनी दृढ छन् भन्ने कुरा त इतिहासले बताइरहेछ, अहिले पनि बताइरहेछ।
एमसिसीको बारेमा के गरे, नायताको बारेमा के गरे, एसपिपीको बारेमा कति ढुलमुल थिए, त्यो त हामीले देखेका छौँ। त्यस हुनाले असाध्य भिन्न मत भए पनि, असाध्य अन्तर्द्वन्द भए पनि, तिनीसँग चाहिँ ठुल्ठुला वैचारिक मतभेद भए पनि त्यस्तासित हो संयुक्त मोर्चा गर्ने, कार्यकर्ता एकता गर्ने। धेरै मान्छेलाई के हुन्छ भने कुरै मिल्दैन, राष्ट्रियतामा सिधा कुरा मिल्दैन गठबन्धनमा मान्छेसित, सङ्घीयताबारे नि कुरा मिल्दैन, फेरि चित्र भए तिनीको पछिल्ला हिँडिएछ भनेर एक थरीले नजानेर नबुझेर बकवास गर्छन्, अर्का थरीले जानी जानी बुझी बुझी बुझ पचाएर त्यो कुरा गर्छन्। जोसँग भिन्न मत छ, होइन चिनिया कम्युनिस्ट पार्टीले तपाईँको चाहिँ च्याङ्गाई शेखसँग सहकार्य गर्यो, जुन च्याङ्गाई शेखले माओका लाखौँ कार्यकर्ता माऱ्यो, नेताहरू माऱ्यो, भनेको वर्ग दुश्मनहरूसँग सहकार्य गरेर तिनीहरूलाई गर्नुपर्छ, वर्ग दुश्मनसित पनि सहकार्य गर्नुपर्छ। कार्यकर्ता एकताको सिद्धान्त त्यो हो, संयुक्त मोर्चाको नीति त्यो हो। यदि माओले सन्देश हो, माओले तपाईँको चाहिँ नि च्याङ्गाई शेखसँग संयुक्त मोर्चा नगरेको भए जापानले चिन खान्थ्यो। अब देशको प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ कि हुनुहुन्न त तुरुन्तै? अहिले म भन्न सक्दिनँ, गठबन्धन तोडेर दाम्लो छिनाएर ती सम्भावनालाई इन्कार गर्न सकिन्न। भर्सक चाहिँ प्रचण्डजीले त्यसो नगर्नु होला, के किनभने अब गणतन्त्र खौला पर्यो भनेरै हो यो गठबन्धन, प्रचण्डजी पनि सामेल भयो। काङ्ग्रेसले उहाँलाई प्रधानमन्त्री पहिलो कार्यकाल स्वीकारेन भने उहाँ चाहिँ एमालेमा जानुहुन्छ भने? खैन, त्यो त हेर्न बाँकी छ, त्यो बार्गेनिङ गर्दाखेरि त्यस्ता कुरा आउँछन्, होइन त्यो अहिले सबैका फोटाहरू सामाजिक सञ्जालमा छरपष्ट बनाएर ओली र प्रचण्डका सँगै बसेका होइन, त्यो त उनीहरू मिल्लान् भन्ने पिर पनि छ धेरैलाई, होइन अब अर्कालाई चाहिँ मिल्यो भने देशको राष्ट्रियता सार्वभौमता र अखण्डता गणतन्त्रै खतरामा पर्छ भन्ने पनि छ। त्यसो हुनाले तपाईँलाई चाहिँ ओली प्रचण्ड मिल्यो भने के हुन्छ जस्तो लाग्छ? त्यो राम्रो हुन्न, देशलाई राम्रो हुन्न होइन, अहिले अहिले गठबन्धन नै टुट्नु हुन्न। अहिले पनि ओलीजीले गरेको गठबन्धन त देख्नु भएको छ नि। तपाईँ अबको सरकारमा चाहिँ के हुनुहुन्छ? राष्ट्रपति हाम्रो त त्यो प्रसङ्गै छैन, हामी न राष्ट्रपतिको प्रसङ्ग छ न सरकारमा सामेल हुने कुरा छ, पार्टीले त कुनै निर्णय नै गरे मन्त्री होइन, जब सरकारमा सामेलै नहुने कुरा भएपछि मन्त्रीको त प्रश्नै आएन। भनेको सरकारमा जानुहुन्न तपाईँ, समर्थन दिनुहुन्छ? होइन, सरकार त चाहियो नि, समर्थन बन्ने सरकारलाई समर्थन दिनुपर्छ, गुण दोषको आधारमा उसलाई समर्थन, राम्रो गर्दा समर्थन गलत गर्दा विरोध हुन्छ, हाम्रो त त्यही हो नि पहिलेदेखिको नीति। तपाईँले पाएको नेताको रूपमा एउटा मन्त्री पद थमाइदियो भने त्यो काल्पनिक कुरा हुन्थ्यो, त्यो चाहिँ बाहिर चाहिँ यस्तो हवा मचाइरहन्छन् कि, त्यसो पाएको र कहाँको कुरा होइन, पहिले कुरा चाहिँ गठबन्धनको मुख्य सम्मान भनेर त्यसरी चाहिँ कुरा होइन, हाम्रो पार्टीको निर्णय हुनु पऱ्यो, पार्टीको नीति हुनु पऱ्यो, अहिले सरकारमा जाने जम्मा सम्पत्तिको नाममा एउटा सिट लिने अन्त सरकारमा झुडिने त्यो सुहाउँछ, जनताले म्यान्डेटै दिएको छैन हामीलाई सरकारमा सामेल हुनु, अनि प्रतिपक्ष बस्न मान्नुहुन्न फेरि? प्रतिपक्ष नै हो नि, समर्थन दिएर तपाईँको चाहिँ गुण दोषको आधारमा समर्थन गर्ने भनेको के हो? सरकारमा सामेल नभए त प्रतिपक्ष नै हो, मतै नदिन के हुन्छ त? मतै नदिएर यसो प्रतिपक्षमा यसो मत सरकार बनाउनु सरकार चाहिँ त्यो त फेरि लाभको पदका लागि चाहिँ बार्गेनिङ गरे जस्तो त्यहाँभित्र बसेर बेकार कुरा। हाम्रो राष्ट्रिय जनमोर्चाले लाभको राजनीति गर्छ भन्ने चाहिँ त्यो राष्ट्रिय जनमोर्चाका विरोधीहरूले एकातिर अर्को थरीले नबुझेर हो, त्यसो हुनाले राष्ट्रिय जनमोर्चाले व्यक्तिलाई कति लाभ हुन्छ, निस्वार्थ समर्थन मात्रै दिने हो गुण दोषको आधारमा, गल्ती गर्दा विरोध। अहिले यिनीहरूले अध्यादेश जारी गरी गठबन्धनभित्रको सरकारले विरोधमा आयो त राष्ट्रिय जनमोर्चा गलत भयो भन्छ। राष्ट्रपति रोकेको नागरिकता विधेयक र अहिलेको यो यो न्यायाधीश यो सर्वोच्चबाट जुन खालको ल्यायो यो यसको विरोधमा हो? होइन, त्यो जुन अध्यादेश आएको छ त्यसको त विरोध, दोस्रो अध्यादेश जुन राष्ट्रपतिले होल्ड गरिदिनु विरोध भइरहेको छ, विरोध भएको छ, तपाईँहरू पनि त्यसको विरुद्धमा? हामी त विरोध गरेर साधारण वक्तव्य आइरहेको छ, मिडियामा म बोलिरहेको छु, त्यस्तो गर्नु हुँदैन। फौजदारी मुद्दा लागेको मान्छेलाई अध्यादेशबाट चाहिँ छुटकारा दिन मिल्छ? मिल्दैन, अहिले त्यो सेलाइ छ, अब उनीहरू ब्याग भइसक्यो, अब त्यो सम्भवै हुन्न, त्यो त राष्ट्रपतिले रोक दिएर ब्याक भयो नि, राष्ट्रपतिले पास गरिदिनु भएको भए त छुट्याइहाल्थ्यो। होइन होइन, राष्ट्रपतिले राष्ट्रसँग जोडिन्न त्योभन्दा पनि
त्यो चाहिँ अध्यादेशद्वारा फौजदारी मुद्दा लागेका मान्छे त्यस्तै अकारण अनजानमा कसैले फसाएर त्यस्तो भएका केही मान्छेहरूको हकमा अब कार्यपालिकाले त्यस्तो निर्णय गर्न सक्थ्यो. यो त अब चाहिँ ठुल्ठुला नेता टिकापुरमा गएर थारुवान हुनुपर्छ, थारुवाट हुनुपर्छ. अब यी पाहाडियाहरूले चाहिँ डोको नामलाई बोकाएर जहाँबाट आएका हुन्, डोटीबाट आएकालाई डोटी, जुम्लाबाट आएका जुम्लालाई लखेट्नुपर्छ भने त्यहाँ राजेन्द्र महतो भनेर एक दर्जन त्यहाँ चाहिँ नेताहरू छन्, तिनी मन्त्री भए, सांसद भए, त्यहाँका अरू सर्वसाधारणलाई चाहिँ यातना पारे, फसाए, उनीहरू चोखा भएर फेरि यहीँ आएछन् संसदमा अहिले जितेर. त्यहाँ उचाल्ने ठिकापुरको घटना घटाउनेहरू त अहिले कोही मन्त्री भइसक्यो, कोही फेरि दोहोऱ्याएर सांसद भएछन्. अब त्यहाँ गए उचाल्ने जनतालाई सङ्घीयताको जातीय प्रदेश बनाउनु पर्छ, जातीय राज्य बनाउनु पर्छ. एउटो नमुना त्यो टिकापुर घटना पनि हो. थारुवाट बनाउनुपर्छ, थारुवान बनाउनुपर्छ. त्यो सङ्घीयताको एउटा चाहिँ उदाहरण त्यो पनि हो टिकापुर. त्यहाँ ती उचाल्ने चढ्याउने ती सबै गर्ने फरक, कोही सांसद भए, कोही मन्त्री भए, अब ती त्यहाँका चाहिँ मान्छेहरू परे, ती सिधा साधा मान्छेहरू अब थारूको राज्य हुन्छ. अब यो तपाईँहरू यत्रो वर्ष तपाईँ त जीवनभरि राजनीति गर्नुभयो, निष्ठाको राजनीति, तपाईँ चाहिँ निष्कलङ्क व्यक्तित्व भनेर पनि चिनिन्छ होइन. तपाईँहरू यत्रो वर्ष राजनीति गर्नुभयो तर तपाईँको पार्टी आज एक सिटमा छ. छ महिना अगाडि पार्टी उदय गरेको रवि लामी छानेको राष्ट्रिय स्वतन्त्र पार्टी यत्रो राम्रो सिट चाहिँ संसदमा उपस्थित भयो, यसलाई चाहिँ कसले सिक्किममा तपाईँ चाहिँ चुनाव हुँदैको साल एउटै सिक्किमी काङ्ग्रेसले 32 सिट जितेको थियो. कसरी जित्यो होला, कसरी जित्यो रविहरूले कसरी? होइन होइन, रविको इतिहास थाहा छैन, रविको नागरिकता कहाँ छ, कहाँको छ? रवि 10 वर्ष कहाँ बसेर चाहिँ नागरिकता प्राप्त गरेको थिए? अहिले पनि मुद्दा छ त सर्वोच्चमा. त्यसो भने राष्ट्रिय जनमोर्चाको नीति त अप्ठ्यारो छ नि. त्यो शक्ति राष्ट्रहरूले जो नेपालमाथि चाहिँ अब हैकम जमाइरहेका छन्, यहाँको प्राकृतिक साधन स्रोतमाथि लुट मचाइरहेछन्, त्यसका विरुद्धमा नै राष्ट्रिय जनमोर्चा लडिरहेछ. सङ्घीय प्रणाली रवि अमेरिका बसेर आएर यहाँ पार्टी खोले, यो परिणाममा ल्याए, यसमा चाहिँ अमेरिकाको भूमिका छ भन्ने हो तपाईँको? कति ठुलो छ, कति के गर्यो अमेरिका? अमेरिका पहिले भारतको आँखाबाट नेपाललाई हेर्थ्यो, अहिले अमेरिका अब सिधै आइसक्यो नेपालमा, पैसक्यो. त्यो भनेको रवि लामी छाने मार्फत आयो? मार्फत होइन, रवि लामी छाने भन्दा पहिले पनि यहाँ उसको गतिविधि थियो, अहिले त स्पष्ट आफ्नो पक्षमा काम गर्ने अब चाहिँ शक्ति उसले तयार गर्दै गइरहेको छ. हेर्नु होला के हुन्छ यहाँ. भनेको रवि लामी छाने अमेरिकी प्रतिनिधि हुन्? के हो त बुझिएन, नाम उतैबाट, घन्टी उतैबाट, क्यास उतैबाट, योभन्दा लाठाले नि जान्ने कुरा हो. सिधा साधा मान्छेलाई के भयो भन्छ पाउँछ नि, यिनी पुरानो पार्टीले गरी खाएनन्, नयाँ पिँढीले चाहिँ घन्टी ल्याएछ, घन्टी यहाँ भोट हाल्नुहोस् भनेर संसारभरि जहाँ जहाँ थिए नेटबाट आफ्नो मान्छेलाई भन्यो नेपालमा घन्टी यहाँ भोट हाल्नुहोस्. अब बागलुङमै पनि आछ आछ पार्यो घन्टीले, पारो तपाईँकै ठाउँमा नि पारो. ल भन्नुहोस्, हामी वर्षौँसम्म त्यहाँ जनताका हकीको लागि लडिराखेकालाई उतिखेर आएका घन्टीले राख राख्दै पार्ने भने त भनेको अमेरिका यसरी छिर्यो होइन नेपाल छिरिसक्यो रविलाई अमेरिकाले. अमेरिकाले तपाईँ चाहिँ नि अब सिधै भारतको आँखाबाट नेपाललाई हेर्दैन, अब ऊ आफै डाइरेक्ट यहीँ आइसक्यो. एमसिसी ल्यायो, एमसिसीको साथसाथै यहाँ पैसक्यो अमेरिका. अब चाइनाको विरुद्धको लागि चाहिँ सकेसम्म चाहिँ नेपाललाई ठुलो एउटा अखडा प्रयोगशाला बनाउँछ. अब रविहरूलाई चाहिँ तपाईँले भने जस्तो तपाईँकै भाषामा भन्दा चाहिँ रवि चाहिँ अमेरिकाको एउटा प्रतिनिधि भए होइन, अब कसरी प्रयोग गर्छ अब सरकारमा लैजान्छ? अब हेरौँ न अब कसरी प्रयोग गर्छन्, यहाँका पार्टीहरू कसरी प्रयोग हुन्छन्, त्यो त हेर्न बाँकी छ नि. त रवि लामी छानेबाट जनताले ठुलो आश गरे, आश त गर्छन् नि जनताले. यी भएका पार्टीहरूले राम्रो नगरे भए त अब केही दिन त गरिहाल्छन्, अब जनतालाई त बुझ्न बाँकी छ. एउटा मन्त्रीको उसलाई दिएर मन्त्रालयको जिम्मा देसी के हुन्छ रवि लामी छाने? होइन अब गर्ला नि उनले आफ्नो गर्नुपर्ने काम, के गर्नुपर्छ हेरौँला नि हामीले. त सजिलो छैन फेरि होइन? छैन, सजिलो छैन. मन्त्रीका रूपमा काम गर्नु त्यति सजिलो छैन, सजिलो छैन, गाह्रो छ. आजसम्म राजनीति गरेर आएको 101 नेताहरू मन्त्रालय सम्हालेपछि धेरै बदनाम भएर गयो होइन? बदनाम भएको छ. तपाईँ एउटा मन्त्रालय सम्हालेर केही आरोप नलागि निस्कनु पर्छ.
थोरै मात्र नेताहरू छन्। यसो तपाईँ चाहिँ नि अब राजनीति गर्ने भनेको आफू बन्न भयो क्या नेपालमा त, आफू बन्न, आफ्नालाई बनाउन, नजिकालाई बनाउन, त्यो जनताको लागि राजनीति गर्ने हो भन्ने संस्कारकै विकास गर्न सकिएन यहाँ त। अप्ठ्यारो भयो कतिपय पुँजीवादी देशमा यद्यपि उनका विचार जेसुकै भयो नि कमसेकम चाहिँ राजनीति गर्ने मान्छे एउटा आदर्श हुन्छ, एउटा नैतिकता हुन्छ, इमान जमान हुन्छ मतदाताप्रति जनताप्रति, त्यो कुराको त यहाँ खडेरी पर्यो जे नामले आए पनि। राष्ट्रियतामाथि सङ्कट पर्छ, यसमा चाहिँ एउटा दृढ अडान लिँदैनन्। अनि अनि यति अप्ठ्यारो बाटो हिँडे राष्ट्रिय जनमोर्चालाई साथ दिएर होइन एमसी। अब यो रविल चाहिँ विदेश गएकालाई फर्केर आऊ सिओको रूपमा काम गर्न, मेरो सिओको रूपमा भनेर आज सार्वजनिक आह्वानै गरेको होइन, त्यो गरे भने त ठिकै भयो, के भयो र बिस्तारै देश फर्क अभियान चलाउनु होइन, त्यो त अरूले नि भन्छन्, दिनको 2000 दरले बाहिर जान्छन्, हिँडिरहेछन्। अहिले तपाईँ एयरपोर्ट जानुहोस्, त्यहाँ अन्तर्राष्ट्रिय तपाईँ चाहिँ विमानस्थलमा खुट्टो हाल्ने ठाउँ छैन, भर्खरका युवा युवतीहरू सब गइरहेछन्। अब यो तपाईँहरूले शपथ खाँदै गर्दा दुईवटा बाल बालिकाहरू गएको एउटा फोटो चाहिँ भाइरल, त्यो मामुली कुरा हो। चारजना त दैनिक मर्छन् विदेशमा गएका नेपालीहरू, दैनिक 2000 चाहिँ गइरहेका छन्। अब सबभन्दा ठुलो कुरा त के भयो भने सार्वजनिक सम्पत्ति निजीकरण गरे 46 पछि यहाँ काङ्ग्रेसहरू आए, माओवादीहरू, एमालेहरू आए। जब सार्वजनिक सम्पत्ति निजीकरण गरेपछि राष्ट्रलाई टाट पल्टाउँदै गयो नि, केही मुठीभर चाहिँ टाँठा बाठाले राष्ट्रको सम्पत्ति लुटे। शिक्षा निजीकरण, स्वास्थ्य निजीकरण, रोजगारी निजीकरण, निजी व्यक्तिले होइन। अब त्यो पोलिसी हो अमेरिका र बेलायतको, त्यसको लागि काङ्ग्रेसहरू तालिम प्राप्त थिए, पछि भयो त्यसै मिसी हो एमाले माओवादी। यहाँ के हुन्छ गर्न थाल्नु, हामीले कहाँ होमा हो गर्यौँ। सार्वजनिक सम्पत्तिलाई निजीकरण गरेकोमा चाहिँ सुरुदेखि विरोध गर्ने नेपालमा कोही पार्टी छ भने राष्ट्रिय जनमोर्चा छ। राष्ट्रिय जनमोर्चा छ कि यो सार्वजनिक सम्पत्ति निजीकरण गर्न मिल्दैन उहाँहरू, तर अनौठो तपाईँहरूलाई जनताले फेरि त्यत्रो धेरै मत दिएन। त्यही त अब एउटा राष्ट्रिय पार्टी पनि त्यही त अब जनताले अब दिएनन्। अब जनतालाई त अब जसले नक्कली कुरा गर्छ होइन, जसले यो नर्क कुन्ना खसालिहाल्छ ऊ त्यही उही उनीको भ्रम छ, उनीहरूले गर्छन् भन्ने मासुभात खुवाउने होइन, मासु र भात भन्दा पनि चाहिँ जनतामा छिटै चेतना आउन्न कि निर्णय। राणाको विरोध गर्न लागेको त 100 भयो नि, 100 गरे नि त। सुरु सुरुमा राणाको विरोध गर्नेका पछाडि लाएर मान्छे लाएनन्, राजाको विरोध गर्नेका पछाडि लाएर, पञ्चायत व्यवस्थाको विरोध गर्न लाएनन् नि। जनताले आधारभूत कुरा बुझ्न समय लाग्छ, त्यसमा पनि कैयौँ मिडियाहरू बुद्धिजीवीहरू पालिएका हुन्छन् शक्ति राष्ट्रहरूसँग, उनको उनको चाहिँ यहाँ लगानी आएको हुन्छ, गुणगान गाउँछ, गुणगान गाउँछन्, देश बिगार्न तिनवटा कुरा हुन्छ अरे। एउटा राजनेताहरू जो तपाईँ चाहिँ चुर्लुम्मा डुबेका हुन्छन् चाहिँ सत्ता शक्तिमा रसमा सम्पत्तिको, दोस्रो मिडियाहरू देश बिग्रनमा, उनीहरूले पैसा पायो भने तपाईँ चाहिँ जनतालाई गलत न्युज पनि फरमाइस गर्छन्, पढाइरहन्छन्, पैसा पाउनु पऱ्यो। अब लास्टमा गएर फेरि देश बिगार यहाँ जनता स्वयं चाहिँ जिम्मेवार हुन्छन्। अब उनीहरूलाई त त्यतिका अब शिक्षा पनि दिएको हुन्न, जसलाई उनले मानेका हुन्छन् ती जाने बुझेकाहरू बिकिरहेका हुन्छन्। असाध्य विद्वान जानेको बुझेको बुद्धिजीवी भनेको ऊ विभिन्न एनजिओ आइएनजिओ र अन्तर्राष्ट्रिय संस्थाबाट ऊ पालिएको हुन्छ, महिनाको 2-4 लाख कमाउने भएपछि उसलाई केही मतलब हुन्न, को भोको छ को नाङ्गो छ, देशको राष्ट्रियतामाथि कति चाहिँ एउटा मन परिभएको छ शक्ति राष्ट्रले, त्यो कुरासँग मतलब हुन्न, उसले जाने हुन्छ कुरा गर्नु भनेको। अबका संसदमा चाहिँ तपाईँको यस्तो कुराहरूमा चाहिँ जोरदार ऊ आवाज आउँछ, आउनै पर्छ, तपाईँ जानु सुन्नु होला नि। यी जति व्यथिति भएको छन्, विकृति भएको छन्, विसङ्गति भएको छन्, त्यसलाई आँखा चिम्लेर बस्नु त कुरै भएन नि। त्यहाँ त भन्नाफोरै गर्ने, विरोधै गर्ने, संसदमा भाग लिने भनेको कि जसले जसले बदमासी गर्छन् तिनीको अगाडि हो नि भन्न। तपाईँले समर्थन गरेको सरकारले गरे पनि गर्नुहुन्छ, गरिरहेको छैन। तपाईँले यसो केटाकेटी सोध्नु, जसलाई समर्थन ओलीजीका सरकारमा बस्दाखेरि पनि मैले ओलीजीले
त्यो त म चाहिँ अब जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र घोषणा गर्नुभयो नि, उहाँ ल्याउनु भयो, पास गराउनु भयो नि, त्यो भारतीय प्रस्ताव थियो। मैले एक्लै एकातिर भएको होइन, 41 मन्त्रीमण्डलमा एक्लै उप प्रधानमन्त्री एक्लै हुँदाखेरि त्यहाँ संसदभित्र मलाई खालन जस्तो गरे, विशेष गरेर पृथकतावादीहरूले, यहीँ छ क्याबिनेट, यसलाई यहीँबाट कारवाही गरेर लखेट्नुपर्छ भने मलाई, मैले त्यहीँ जवाफ दिएँ, म त नेपालको हुँ, दिल्लीका जनसङ्ख्याको आधारमा अब आज काठमाडौँ क्षेत्र नम्बर 1 7,000 जित्छ, तपाईँले 21-22,000 ल्याउनु, अर्कोले 45,000 ल्याउनुपर्छ जित्न, हो त असमान छ नि होइन? छ, असमान छ। त्यसो हुनाले अहिले भन्नु न, संविधान के छ भने भूगोल र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बनाउँछ संविधान, पढ्नु त त्यो म क्यामेरा छैन नि त, होइन भएन त कार्यान्वयन गर्नै दिन्नन् नि उनीहरूले, त्यो नेपाली जनताको आवश्यकता अनुसार तपाईँले यहाँ नीति गराउनु थाल्नुभयो भने त तपाईँ आउट, तपाईँलाई लखेटिहाल्छन्, आउट राइट रिजेक्ट लखेट्छन् तपाईँलाई, टिक्न दिन्न, तपाईँलाई बहनै दिन्नन् नि त, बुझ्नु भएन? अब राष्ट्रिय जनमोर्चाले तपाईँको छैन, यी शक्ति राष्ट्रहरूले गरेको यहाँ हालेको दाई, यहाँका बुद्धिजीवीहरू मिडियाहरू जो खरिदिएर उसले आफ्नो कार्यक्रम चलाइरहेको छ, आफ्नो लुट मचाइरहेको छ, त्यसको साँची बहन त मान्दैनन् राष्ट्रिय जनमोर्चा, ल भन्नु न। अरू पार्टीले चाहिँ तपाईँ चाहिँ बहुराष्ट्रिय कम्पनीहरूका नीति सिद्धान्त कार्यक्रम योजना सबलाई आँखा चिम्लेर त्यस यहाँ मितेरी गरेर हिँड्ने हो भने त सायद चाहिँ राष्ट्रिय जनमोर्चा पनि ठुलै पार्टी हुन्थ्यो होला, धेरैले जुटाउँथ्यो होला। हेर्नुहोस् है, हाम्रो बाटो अप्ठ्यारो छ, त्यो ल भन्नु न, अहिले देशको राष्ट्रियता सार्वभौमता र अखण्डतामाथि खुलेआम हमला भइरहेको छ दक्षिणबाट, त्यति ठुलो भूभाग तपाईँ चाहिँ कब्जा गरेको छ, जनता मार्न थाल्यो फटाफट मारि, आज मात्रै होइन नि त, ल भन्नुहोस्, अबमा गठबन्धन सरकार बोल्दैन, होइन गठबन्धन सरकार बोले त उसले चुनावमा जित्दैन, सरकारमा बस्न पाउँदैन, सक्दैन, उसलाई पनि पिर छ नि आफ्नो मालिकको पिर, होइन पिर त छ नि, शक्ति राष्ट्रहरूले त मलाई आफ्नो पक्षमा काम गर्ने चाहिँ कर्मचारीहरू भर्ना गरिरहेका हुन्छन्, हजारौँ एनजिओ आइएनजिओ यहाँ भर्ना गरिरहेका छन् उनका योजना लागू गर्नलाई, भन्नु न, यो चाहिँ सार्वजनिक सम्पत्ति निजीकरण गर्ने त अमेरिकी नीति हो, बेलायती नीति हो नि यो, यहाँ तुरुन्त तत्कालीन चाहिँ काङ्ग्रेस सरकार लागू गर्यो, एमाले लागू गर्यो, त्यसैमा अरू पछि पनि अरू पनि मिसिए, यहाँ कहाँ भयो न तपाईँ चाहिँ यत्रो परिवर्तन आएपछि, न तपाईँ चाहिँ नि अब औद्योगिकरण भयो, उद्योग धन्दा कल कारखाना भएका पनि खत्तम पारिदिए, सार्वजनिक सम्पत्ति निजीकरण गरिदिए, त्यो त तपाईँको चाहिँ नि अमेरिकाको बेलायतको योजना हो नि, यहाँ नेपालमा लागू भएको त, त्यसको लागि यहाँ नेताहरू तयार गर्छन्, कर्मचारीले लागू गर्छन्, त्यो मिडियालाई चाहिँ त्यस खालको आर्थिक सहायता विज्ञापन दिएर किनेर त्यसको पक्षमा वातावरण बनाउँछन्, यो त साधारण राजनीति गर्ने साधारण मान्छेले पनि थाहा पाइरहेको छ यो कुरा, यस्तो प्रवृत्तिको चाहिँ यस्तो चाहिँ चलनको यसको अन्त्य गर्नुपर्छ, हस् महत्त्वपूर्ण समय ल, धन्यवाद।